जनता सड़क में छन्, कड़ा सुरक्षा व्यवस्था गरिएको छ, काँडे तार लगाइएको छ, एकातर्फ संसद भित्रै संसदको सबभन्दा ठूलो दल नारा जुलुसमा छ। यस्तो बेला पूरै देशको ध्यान केन्द्रित भएको, आम जनताले चासो राखेको एमसीसी सम्झौता उत्रिन छलफलको लागि अथवा निर्णयको लागि पेश गरिएको छ। म हाम्रो पार्टीको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, यो केवल आर्थिक सहायताको विषय मात्र होइन, यो नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यथास्थितिमा यसलाई पास गर्नु भनेको देशलाई थप द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्, संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि, महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो, त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो, त्यसकारण संसदले गर्ने हरेक निर्णय ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पनि यस्तो वातावरणमा, यस्तो कोलाहल वातावरणमा गरिने निर्णय उचित हुँदैन,